नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडानले प्रचण्ड थप अप्ठ्यारोमा। विप्लव नेतृत्वको नेकपा र नेकपा माओवादी समाजवादी बीच पार्टी एकता हुने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्। जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्नु अहिलेको आवश्यकता। नेपाली राजनीतिमा शक्तिमा पुगेपछि अरूको सम्मान नगर्ने प्रवृत्ति छ। माधव कुमार नेपालको भनाई। नेपाली राजनीति फोहोरी भइसक्यो। चितवनमा मतदान केन्द्र तयार। मतगणना स्थलमा तार जाली र सीसीटीभी क्यामेरा। एयर इन्डियाका पाइलटमाथि महिला साथीलाई ककपिटमा बसाएको आरोप। अनुसन्धान जारी। लिभिङ टुगेदरमा बसेर बिहे गर्न नमान्दा युवकको हत्या। दम्पति प्रहरीको नियन्त्रणमा। असहज स्थितिमा भत्ता कटौतीबारे छलफल हुँदैछ। अर्थमन्त्री प्रकाश शरण महत। अन्ततः कोशी प्रदेशको नामकरणमा आन्दोलनमा मृत्यु भएका पदम लिम्बुको आज अन्त्येष्टि गरिँदै। पदम लिम्बुको शवयात्राको क्रममा विराटनगरमा तनावग्रस्त प्रहरीले छाड्यो असुर ग्यास। 15 जना घाइते। शङ्कर पोखरेलको टिप्पणी। अराजकतावादीहरूले सामाजिक सञ्जालबाट राष्ट्रिय शक्तिमाथि प्रहार गरिरहेका छन्। राप्रपाले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनःस्थापनाको मुद्दा संसदभित्रै र बाहिर दौरो ढङ्गले उठाउँछ। राप्रपा नेपालको भनाई। भोलिको चुनावलाई लक्षित गर्दै रवि लामिछाने सहित उम्मेद्वारहरू चितवनमा। रवि लामिछानेमाथि हमला गरेर भए पनि जित्ने दाउमा जितनारायण श्रेष्ठ। अदालत जस्तो छैन, सरकार जस्तो छैन नेकपा एमालेको आरोप। नेकपा स्थापनाको हिरक उत्सव वर्षभर मनाउन एमालेले सार्वजनिक गर्यो लोगो। केरलको कार्यक्रममा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गोली ठोकेर हत्या गर्ने धम्कीसहित आयो एकाएक पत्र। झस्किए नरेन्द्र मोदी। सुरक्षा व्यवस्था झन कडा पारियो। आखिर कसले पठायो हत्याको पत्र? यसबारेमा पनि सम्पूर्ण जानकारी। मौन अवधिभित्र पनि जितनारायण श्रेष्ठले भित्रभित्रै चितवनमा माहौल बनाउँदै के रवि लामिछानेको हार हुन्छ त? यस्तो छ नेपाली काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा। रवि लामिछानेले कुनै पनि हालतमा भोट नहाल्न जितनारायण श्रेष्ठको चितवनवासीलाई आग्रह। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। महानगरसँग समन्वय गर्न सरकारको गम्भीर ध्यान आकर्षण। कञ्चनपुरमा घाँस काट्न गएकी महिलालाई बाघले गर्यो आक्रमण। ग्यासले हुँदा मासु पसलमा भीषण आगो लागि। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोट जोगाउन चुनौती। उपनिर्वाचनको परिणाम 3 दिनभित्र सार्वजनिक हुने। 2 जिल्लामा बढे मतदाता। आइतबारको उपनिर्वाचनका लागि सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख के भएको थियो? यसबारे जानकारी। कतार प्रहरीमा जागिर लगाउने प्रलोभन देखाएर 63 लाख ठगे। ईदको अवसरमा कार्यवाहक राष्ट्रपतिको सबैलाई शुभकामना। निष्पक्ष न्यायका लागि कानुन व्यवसायको आचरण महत्त्वपूर्ण। दाइजो नल्याएको भन्दै श्रीमतीलाई आगो लगाई हत्याको प्रयास। श्रीमान प्रहरीको नियन्त्रणमा। बाघले आक्रमण गरी एक महिलाको ज्यान लियो। 3 जिल्लाको सिमाना बन्यो आकर्षक पर्यटकीय गन्तव्य। चितवनमा उपनिर्वाचनका दिन मनोकामना केबल कार बन्द हुने। र फेरि आयो महाकालीबाट निकै दुःखद खबर। भारत जाँदै गरेका युवा तोइनबाट खसेर महाकालीमा बेपत्ता। आखिर किन महाकालीमा सुरक्षित छैन? 6 महिनामा आखिर किन हुन्छन् बेपत्ता? विराटनगर झडप घाइते 3 जनाको अस्पतालमा उपचार हुँदै। 4वटा टिप्पर एकैसाथ ठोकिएपछि 2 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। दार्चुला स्थित महाकाली नदीमा तुइनबाट खसेर 1 जना पुरुष बेपत्ता भएका छन्। आज शनिबार 1:30 बजेको समयमा तुइनबाट खसेर ब्यास नगरपालिका 2 तल्लो दोबलिङका 44 वर्षीय
सिंहदल सिंह भण्डारी बेपत्ता भएका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी श्याम चौधरीले आज दिउँसो 1 बजेतिर भण्डारी तुइनबाट खसेर बेपत्ता भएको खबर आएको जानकारी दिए। उनका अनुसार बेपत्ता भण्डारीको खोजी कार्यमा अहिले 5 जना प्रहरी टोली खटिएको छ। भण्डारी नेपालबाट भारत जाने बेला तल्लो दुब्लिङ स्थित तुइन घाटबाट खसेर बेपत्ता भएको बताइएको छ। बेपत्ता भण्डारीको खोजीमा स्थानीयवासीहरू पनि जुटेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विराटनगरमा पहिचानको आधारमा प्रदेशको पुनः नामाकरणमा गर्दै आन्दोलनरत पक्ष र प्रहरी बीच झडप हुँदा 3 जना घाइते भएका छन्। कोशी नाम खारेजको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भई मृत्युवरण गर्न पुगेका पदम लिम्बू जाले हाङको शव प्रदर्शन गर्ने क्रममा विराटनगरको रोड सेसमा झडप हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा इटहरी 2 का 30 वर्षीय जेनिस राई, झापा शिव सता छिका 43 वर्षीय राजकुमार शेर्पा, विराटनगर 8 का 42 वर्षीय चन्द्रकुमार राई रहेका छन्। राईलाई प्रहरीको गोली लाग्दा एकजनाको खुट्टामा चोट लागेको छ भने अन्य 2 जनाको असुर ग्यासको प्रहारबाट हात र खुट्टामा चोट लागेको किरात राई आयुख्याका सचिव कोन्ता राईले जानकारी दिन्। उनका अनुसार 3 जना घाइतेको विराटनगर स्थित पारस अस्पतालमा उपचार भइराखेको छ। पहिचान पक्षधरले कोशी नाम खारेजको माग गर्दै गत चैत्र 5 गते विराटनगरमा प्रदर्शन गर्दा प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो। उक्त झडपमा जाले हाङ घाइते भएका थिए। घाइते भएका जाले हाङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा 10 गते मृत्यु भएको थियो। लाजे हाङको अन्त्येष्टि गर्नु अघि धरानमा इटहरी विराटनगरको रोड सेस चोकमा श्रद्धाञ्जली अर्पण तथा श्रद्धाञ्जली सभा गर्ने र कोशी प्रदेशमा परिक्रमा गराउने उनीहरूको कार्यक्रम थियो। सोही क्रममा झडप भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको दावी गरे। उनले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवाद हावी भएको बताएका छन्। उनले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्याप्त रहेको आरोप लगाएका छन्। उनले अरूलाई मान सम्मान मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त रहेको बताएका हुन्। उनले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारे विरत छलफल र बहस गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अहिले नेपालको राजनीतिमा वा कम्युनिस्ट आन्दोलनमा थुप्रै विकृति विद्यमान छन्। व्यक्तिवादको रोक लागेको छ, भ्रष्टाचारीको विकृति पर्याप्त छ, अरू सबैलाई बडो अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त छ। यी सबै कुराको सन्दर्भमा हामी कसरी असल संस्कार भएका कम्युनिस्ट हुन सक्छौं, कस्तो किसिमको आदर्शलाई हामी अंगीकार गर्न चाहन्छौं, यी सबैमा खुला बहस गर्न आवश्यक छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त बनाउन सरकारवालालाई निर्देशन दिएको छ। शनिबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले राजनीतिक दल, उम्मेद्वार, तिनका प्रतिनिधिका साथै मतदान अधिकृत सहायक मतदान अधिकृत, सुरक्षाकर्मी सहित सबै कर्मचारीलाई विशेष निर्देशन दिएको हो। अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी वा गर्भवती वा आफ्नो काखी बच्चा साथमा भएकी महिला, क्रियापुत्री आदि जस्ता मतदातालाई मतदान गर्ने कार्यमा प्राथमिकता दिई सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन आयोगले निर्देशन दिएको हो। तनु 1, बारा 2, चितवन 2 मा निर्वाचन भोलि बिहान आइतबारे प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता भएको छ। 75औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा पार्टी एकताको घोषणा गरेका हुन्। पार्टी एकता घोषणा गर्दै 14 बुँदे सहमति गरेका छन्। द्वन्द्वकालीन मुद्दा, सरकारसँग भएको 3 बुँदे सहमति, वैज्ञानिक समाजवादी लगायतका विषयलाई कार्यान्वयनको लागि जोड दिने बताएका छन्। त्यस्तै दुई पार्टी बीच केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति, स्थानीय तहहरू साथै जबस विभागहरूमा एकताको भाव अनुरूप कमिटी निर्माण गर्ने सहमति भएको छ। दर्शक महानुभाव, त्यसगरी सबैलाई चासोको विषय भनेको रवि लामिछानेका सवारी चालकको अवस्था। केही दिन पहिले मात्रै दुर्घटनामा परेका सवारी चालक अहिले कस्तो अवस्थामा छन् भन्ने सबैलाई चासोको छ। यसबारेमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुको स्वास्थ्य अवस्था अब चिन्ताजनक बनेको छ। मेडिसिटी अस्पताल सुरुतका अनुसार उनको अवस्था क्रिटिकल छ। उनको मुटुको चाल र रक्तचाप चिकित्सकीय उपकरणका सहायताले मेन्टेन गरिएको बताएका छन्। उनको अवस्था अत्यन्तै क्रिटिकल छ। अहिले मेसिनको सहायताले मुटुको चाल र रक्तचाप मेन्टेन गरिएको छ, अस्पताल स्रोतले भन्यो। थापा सोमबार वैशाख 4 गते बिहान चितवन स्थित रवि लामिछानेको घरको छतबाट खसेको अवस्थामा
फेला परेका थिए। राति सुत्नका लागि छतमा गएका उनी बिहान घाइते अवस्थामा फेला परेपछि उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज पुर्याइएको थियो। चितवनबाट उनलाई वैशाख 5 गते नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पताल ल्याइएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यही वैशाख 11 गते यानि कि पर्सि दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सतर्कता अपनाइएको छ। आगामी सोमबार प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बीजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको अधिकारीहरूले बताएका छन्। पत्र प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकाले सुरक्षाकर्मीले निजलाई पहिचान गरिसकेको छ। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेको दावी गर्दै ती आरोपित व्यक्तिले आफूले कुनै पनि पत्र नलेखेको दोहोऱ्याएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेको तथा थप विवरण आउन बाँकी छ। बीजेपीका राज्य प्रमुख के सुरेन्द्रनले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने बताए। उनले सोमबार कोच्चीका कार्यक्रममा सहभागी भएर भोलिपल्ट तिरुवनन्तपुरमा वन्दे भारत एक्सप्रेसको उद्घाटन गर्ने र जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको राज्य प्रमुख सुरेन्द्रले जानकारी दिएका हुन्। प्रधानमन्त्री मोदीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। राज्य जनतामा ठूलो उत्साह र अपेक्षा छ। भ्रमणबाट केरलाको राजनीतिक परिवर्तन प्रारम्भ हुनेछ बीजेपीले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा भोलि आइतबार सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै सार्वजनिक विदाबारे जानकारी दिएको हो। 12 जिल्ला क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा वैशाख 10 गते यानि कि भोलि उपनिर्वाचन हुँदैछ। मतदान स्थल रहेका विद्यालय तथा सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन विदा हुने मन्त्रालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। युवकको हत्या गरेर 5.5 महिनादेखि फरार रहेका पति पत्नीलाई प्रहरीले पक्राउ गरेको छ। पर्साको बेरगंज महानगरपालिका 15-20 गाउँका 24 वर्षीय कैलाश महतो र उनकी पत्नी 20 वर्षीय रोशनी देवीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। 12 जिल्ला अदालतबाट 7 दिनको म्याद लिई आरोपितमाथि अनुसन्धान थालिएको प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। जितपुर सिमरा उपमहानगरपालिका 8 राजनपुर टोल घर भई बसेको सहचालकको काम गर्ने 22 वर्षीय महेश शाहको हत्या आरोपमा उनीहरूलाई नेपाल भारत सीमा नजिकै पर्ने कोहीबाट बिहिबार पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले जानकारी दिएका छन्। 2079 मङ्सिर 27 गते राति शाहलाई हत्या गरी विश्रामपुर गाउँपालिका 5 इटिहाई गाउँ छेउको खेतमा परालको भुसमा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो। आरोपित दुबेले शाहलाई हत्या गरी फालेको बयान दिइसकेका छन्। प्रहरी उपरीक्षक बोगटीले भने हत्या गरेर उनीहरू भारतको केरलामा बस्दै आएको अपराध अनुसन्धान टोलीले पत्ता लगाएपछि भारतीय प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। हत्यामा संलग्न रोशनी र मृतक महेश लिभिङ टुगेदरमा बस्ने क्रममा आपसमा विवाद भएपछि रोशनी र उनका पति कैलाशले केबलको तारले घाँटी थिचेर शाहलाई मारेर लुकाएको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक बोगटीले बताएका छन्। पक्राउ परेकी रोशनीले मृतक महेशसित विवाह गर्ने योजना बनाएकी थिइन्, तर महेशको परिवारले मानेको थिएन। नमानेपछि रोशनीले आफ्नो समयदेखि बाहिर बस्दै आएका पति कैलाशलाई बोलाएर दुवै मिली हत्या गरेका हुन्। प्रहरी उपरीक्षक बोगटीले भने पति कैलाशसँगै फरार भएर केरला बस्दै आएकी रोशनीले नेपालमा बस्ने आफ्नी आमालाई फोन गर्दै आइरहेको सुइको पाएर उनकी आमाको फोन ट्यापिङ गर्दा उनीहरू भारतीय प्रहरीको समन्वयमा पक्राउ परेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिष्ठित भारत भ्रमणको टुङ्गो लाग्न अझै समय लाग्ने देखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरको व्यस्तताका कारण पनि तत्काल भ्रमणको सम्भावना देखिएको छैन। प्रधानमन्त्री भए लगत्तै दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएका थिए, तर प्रधानमन्त्री बनेको 4 महिनासम्म उक्त भ्रमण टुङ्गो नलाग्दा उनले अन्य विदेश भ्रमण पनि गर्न पाइरहेका छैनन्। भारतको विदेश मन्त्रालय निकट स्रोतका अनुसार कर्नाटकको चुनावका कारण प्रधानमन्त्री मोदीको एक दिनको समय निकाल्न पनि कठिनाइ छ। त्यसमाथि विदेश मन्त्री एस जयशंकर लगातार विदेश यात्रामा छन्। जयशंकर यति बेला अमेरिकामा छन्। उनी उतिबाट ल्याटिन अमेरिकी देशहरूको यात्रामा निस्कने छन्। शुक्रबारबाट उनले युगाना, पनामा,
कोलम्बिया र डोमिनिकन गणराज्यको 9 दिन लामो यात्रा गर्दैछन्। उनी अर्को महिना मे 2 तारिक वैशाख 29 मा मात्रै दिल्ली आउने कार्यक्रम छ। त्यस लगतै मे 4 र 5 मा गोवामा सँगै सहयोग संगठनको विदेश मन्त्रीहरूको बैठक हुँदैछ। अर्थात् वैशाख 22 गतेसम्म विदेश मन्त्री जयशंकरको व्यस्तता देखिएको छ। अर्कोतर्फ मे 10 वैशाख 27 मा कर्नाटकमा विधानसभा चुनाव हुँदैछ। त्यहाँ भाजपाको सरकार छ, जहाँ काङ्ग्रेसले कडा टक्कर दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगातार कर्नाटकको चुनावी सभाहरूमा व्यस्त देखिएका छन्। स्रोत भन्छ त्यहाँबाट एक दिन पनि उनको समय कटौती गर्न मुस्किल हुने भएकाले कर्नाटक चुनावपछि मात्रै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावना छ। कर्नाटक चुनावपछि भारतका प्रधानमन्त्री र विदेश मन्त्रीको कार्यव्यवस्थालाई हेर्दै निक्लिने समय नै भ्रमणको मिति तय हुने सम्भावना देखिएको छ। प्रचण्ड निकै ठुलो तनावमा भएका छन् भने प्रचण्डलाई कुनै पनि देशका नेताहरूले त्यति समय दिएको देखिँदैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर आफ्नै देशको जनताले बनाएको पालिका भएको बताएका छन्। शुक्रबार सर्वोच्च अदालतले सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन महानगरलाई आदेश दिएपछि शुक्रबार साँझ सामाजिक सञ्जालमा मेयर शाहले यस्तो बताएका हुन्। 10 महिनादेखि शुभ समाचार दिँदै आएको महानगरपालिका काठमाडौँ महानगरपालिका उनले फेसबुकमा लेखेका छन्। सत्य तथ्य इमानदार पालिका, देशको पालिका, आफ्नै देशको जनताले बनाएको पालिका। यसअघि सङ्घीय सरकारले आफूलाई सहयोग नगरेको भन्दै उनले सिंहदरबारबाट फोहोर नउठाउन निर्देशन दिएका थिए। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरको निर्णय विरुद्ध अधिवक्ता पद्मबहादुर श्रेष्ठले सर्वोच्चमा रिट दर्ता गरेका थिए। सोको सुनाई गर्दै हिजो शुक्रबार सर्वोच्चले फोहोर 3 दिनभित्र उठाउन निर्देशन दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधान न्यायाधीश सिफारिसलाई राजनीतिक दलहरूले स्वार्थको विषय बनाएका छन्। 14 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमको नेतृत्वमा चले पनि प्रमुख दलहरूले प्रधान न्यायाधीश सिफारिसलाई गम्भीरतापूर्वक नलिएका हुन्। निलम्बनमा परेका प्रधान न्यायाधीश चुलेर शमशेर जबराको कार्यकाल मङ्सिर 28 गते नै सकिए पनि हालसम्म नयाँ सिफारिस हुन नसकेको हो। प्रधान न्यायाधीश सिफारिस मात्र होइन, सिफारिसको कार्यविधि समेटेको कानुनको तिक्तता पूर्ति गर्न समेत प्रमुख दल असफल भइरहेका छन्। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चुलेन शमशेर जबरा विरुद्ध तत्कालीन काङ्ग्रेस माओवादी लगायतको गठबन्धनले महाअभियोग प्रस्ताव दर्ता गरेपछि न्यायालय कानुनको नेतृत्वमा पुगेको हो। कानुन समेत नहुँदा सर्वसम्मत रूपमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया भन्दै अहिले दलहरू आन्तरिक परामर्शमा छन्। वैशाख 6 गते संवैधानिक परिषद बैठक बोलाए पनि निर्णय हुन सकेन। कानुन रिक्तता, सिफारिसको प्रक्रिया, संसदीय सुनाइको व्यवस्था लगायतमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाएपछि निर्णय प्रक्रिया रोकिएको हो। प्रधान न्यायाधीश सिफारिस र प्रतिनिधि सभाका विषयगत समिति गठनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शुक्रबार छलफल गरेका छन्। दुई नेताबीच भएको छलफलमा प्रधान न्यायाधीश सिफारिस मुख्य एजेन्डा बनेको थियो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश सिफारिस अघि संसदीय समिति गठनको शर्त राखेका छन्। समिति गठन मात्र होइन, समितिमा हुने प्रतिनिधित्व र सभापति चयनको विषय पनि प्याकेज डिलको प्रस्ताव ओलीले प्रचण्डसँग गरेका छन्। तर प्रचण्डले काङ्ग्रेससँग कुरा नगरी निष्कर्षमा पुग्न नसकिने ओलीलाई जवाब दिएका छन्। संसदीय सुनाई समिति गठन नभई सिफारिस भएमा सुनवाई बिना नै नियुक्तिको प्रक्रिया पूरा हुन सक्ने भन्दै नेकपा एमाले विषयगत र संयुक्त समिति दुवै गठन र सभापति चयनको भागवण्डामा राजनीतिक सहमति स्पष्ट खोजेको छ। नेकपा एमाले 10 मध्ये सार्वजनिक लेखासहित कम्तीमा 3 समितिको सभापतिमा दाबी गरेको छ। साथै 2 संयुक्त समिति मध्ये 1मा नेकपा एमालेको दाबी छ। कुल 4 समिति सभापतिमा एमालेको